को हौ तिमी, के हौ तिमी, कहाँबाट आयो, किन आयो, मलाई थाहा छैन र मलाई चासो पनि छैन तिम्रो बारेमा बुझ्नलाई। तिमी कुनै कलाकार होइनौ, तर आजभोलि तिम्रै चर्चा चलिरहेछ। तिमी कुनै महँगी होइनौ, तर दिन प्रतिदिन तिम्रै भाव बढिरहेछ। तिमी कुनै राक्षस छैनौ, तर तिम्रो नाम सुन्दै मान्छेहरू डरले कापिरहेछ। अरे, तिमी त कुनै आतंककारी पनि होइनौ, तर पनि किन यति धेरै आतंक मचाइरहेछौ? बिन्ती, यही बन्द गरिदेऊ तिम्रा पाइलाहरूलाई, अनि यहीँ टुङ्गाइदेऊ तिम्रो अविरल गन्तव्यलाई पनि। हामी सहन सकेनौ तिम्रो सन्त्रासलाई, हामी रोक्न सकेनौ तिम्रो यात्रालाई, हामी छेक्न सकेनौ तिम्रो महामारीको कुहिरोलाई, अनि छोप्न सकेनौ तिम्रो बिमारीको ढक्कनलाई। यी हेर त, सधैँ हाँसिरहने ओठ आज नमुस्कुराएको धेरै भयो। बतासे डाँडा झैँ चलिरहने यो ज्यान नहल्लेको धेरै भयो। भक्कुण्डो झैँ उफ्रिरहने यी घोडा दुई पाइला नसरेको धेरै भयो। अनि धेरै भयो यसरी स्टोर रुममा थन्केर बसेको। त्यसैले एउटा आकार देऊ, एउटा जिउने आधार देऊ। भो तिम्रो साथलाई यहीँ छोडिदेऊ, तिम्रो मायालाई यहीँ समाप्ति देऊ। तिमीसित लड्न हामीसित औजार छैन, तिमीलाई देख्न हामीसित माइक्रोस्कोप छैन, तिमीलाई भेट्न हामीसित कुनै साधन छैन, अनि तिमीलाई सुन्न हामीसित कुनै कान छैन। त्यसैले एउटा आकार देऊ, जिउने आधार देऊ। तिम्रो चर्चा परिचर्चालाई सधैँको लागि पूर्ण विराम देऊ र हामीलाई जिउने बाटो देऊ। धन्यवाद। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै अर्को भिडियोमा फेरि भेट्नेछौँ। हस्त, धन्यवाद।